तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एकाई घर घेराउ मचियो खैला बुइला। निजगढ विमानस्थलको निर्माण रोक्ने निर्णय उचित देखिन्न, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको भनाई। नहर चुएर हजारौँ बिघा जमिन सिमरासारमा परिणत, अढाई दशकदेखि उर्वर भूमि बाँझे। रातारात पेट्रोलियम पदार्थमा प्रति लिटर 21 रुपियाँ र डिजेलमा 27 रुपियाँ वृद्धि भएपछि नेपाल आयल निगम नै घेराउ। सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य, 199 पुग्यो पेट्रोलको मूल्य, देशभरि हाहाकार। के प्रधानमन्त्री देउवा संसद विघटन गर्ने तयारीमा छन्? यस्तो छ भित्री रणनीति। इन्धनको मूल्यमा भारी वृद्धि, प्रचण्डका चुनावी प्रतिस्पर्धी विक्रम पाण्डेलाई भ्रष्टाचार मुद्दामा सफाई। एसपिपीबारे जवाब दिन पन्छिए प्रधानमन्त्री देउवा। सरकारले एकैचोटिमा 21 रुपियाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढाएपछि माइतीघर मण्डलमा विरोध प्रदर्शन। काठमाडौँमा आज खैला बैला। पेट्रोलियम पदार्थ विरुद्ध मूल्य वृद्धि बढाएको भन्दै बालोटार कब्जा गर्ने युवाहरूको तयारी। एसपिपीको कसीमा नेपाल सरकार र नेपाली सेना। मन्त्री आलेलाई कारवाहीको माग। अर्थमन्त्री जनार्दन शर्मा कारागार बस्न लायक भएको नेकपा एमालेका सांसदहरूको भनाई। झापाको चुनावी जोड घटाउ। विश्वप्रकाश मत सर्वेक्षणमा लाग्दा ओलीलाई चुनौती दिनेको। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि देउनु छ के भन्न चाहनु छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। दर्शकबिन रातारात सरकारले पेट्रोलमा प्रति लिटर 21 रुपियाँ र डिजेल मट्टी तेलमा 27 रुपियाँ प्रति लिटर बढाएर देशैभर महँगाईको सीमा नागेको छ। पेट्रोलको मूल्य 200 पुगेको छ भने डिजेलको मूल्य 192 कायम रहेको छ। यस विषयलाई लिएर आज देशभर प्रदर्शन सुरु भएको छ भने राजधानीमा पनि विरोध प्रदर्शन सुरु भएको छ। उता नेपालगञ्जमा भने चक्का जामी गरिएको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? आखिर किन सरकारले पेट्रोल र डिजेलको मूल्य दिनदिनै बढाउन थालेको छ? यो विषयमा तपाईँको प्रतिक्रिया अवश्य पनि राख्नुहोला। काठमाडौँमा आज खैला बैला मचिएको छ। देउवामाथि यसरी खनिएका छन् युवाहरू, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। मन्त्री परिषद हेरफेरको विषयले सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। खास गरी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले सरकारमा सहभागी मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्रीहरूको नाम सिफारिस गरिसकी गठबन्धनमा आबद्ध अन्य दलले पनि मन्त्रीहरू हेरफेरको लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएका छन्। तर प्रधानमन्त्री देउवा भने तत्काल मन्त्रीहरू हेरफेर गर्न तयार छैनन्। एकीकृत समाजवादीका मन्त्रीहरूले प्रधानमन्त्री देउवालाई भेटेरै पार्टीको निर्णय कार्यान्वयन नगर्न सुझाएका छन्। उनीहरूले संसदीय दलमा आफूहरू बहुमतमा रहेकाले जस्तो सुकै कदम चाल्न पनि पछाडि नहट्ने चुनौती दिएका छन्। पछिल्लो समयमा प्रधानमन्त्री शेरबहादुर देउवा संसद विघटन गर्ने गरी तयारीमा जुटेको चर्चा चलेको छ। मन्त्रीहरू हेरफेर गर्दा सत्ता सङ्कटमा पर्ने भन्दै देउवाले संसद विघटन गरेर आफू नेतृत्वको सरकारलाई चुनावी सरकारमा रूपान्तरण गर्ने गरी छलफल थालेको बालवाटार निकट स्रोतले दावी गरेको छ। यो बिचमा प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि यस विषयमा छलफल गरेको बताइएको छ। सत्ता गठबन्धनमा हिजोबाट संघीय संसदको निर्वाचनको लागि सिट बाँडफाँडबारे छलफल प्रारम्भ भएको छ। प्रधानमन्त्री देउवाले आगामी कार्तिक अन्तिम साता वा मङ्सिरको पहिलो हप्ताभित्रै प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री देउवाले अमेरिकाको एसपिपीबारे नेपालमा विवाद चुलिएको भन्दै सर्वदलीय बैठक बोलाएर छलफल गर्ने पनि तयारी गरेका छन्। सर्वदलीय बैठकमा एसपिपीको अलावा संसदको निर्वाचनबारे पनि छलफल हुने बताइएको छ। प्रधानमन्त्री देउवाले आफू निकट पार्टीका नेताहरू जुनसुकै बेला संसद विघटन हुन सक्ने बताइसकेका छन्। सत्ता सङ्कटको एकमात्र समाधान संसद विघटनै भएको भन्दै देउवाले परामर्श थालिसकेको बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले पनि यस्तो खुलासा गरेका छन्। ऋषि धमलासँगको हालैको अन्तर्वार्तामा नेता बस्नेतले सत्ता गठबन्धनले तत्कालै संसद विघटन गर्ने गरी तयारी गरेको खुलासा गरेका हुन्।
दर्शक महानुभाव त्यसगरी यता भने नेकपा एकीकृत समाजवादीमा सरकारमा सहभागी हुने मन्त्री हेरफेरको विषयले पार्टीमा भाँडभैलो नै मचिएको छ। सत्ता गठबन्धनमा परामर्श नै नगरी अध्यक्ष माधव कुमार नेपालले पुराना मन्त्रीलाई हटाएर नयाँ मन्त्री बनाउने विषय बाहिर ल्याएपछि पार्टीमा नेताहरूले भाँडभैलो मचाएका हुन्। गत जेठ 23 गते एकीकृत समाजवादीको सचिवालय बैठकले मन्त्री हेरफेरको निर्णय गरेको थियो, तर प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बजेट पारित गर्नुपर्ने र सम्बन्धित मन्त्रालय का मन्त्रीले समेत जवाब दिनुपर्ने भएकाले मन्त्री हेरफेर तत्कालका लागि रोकेका थिए। तर निर्णय भएको दुई हप्ता पुग्दा समेत केही नभएपछि मन्त्रीका दावेदारहरू आक्रोशित हुन थालेका छन्। पार्टीले मन्त्री बनाउने निर्णय गरे पनि कार्यान्वयन नहुनु दुःखद भएको मन्त्रीका दावेदारका एक नेताले बताएका छन्। हामीले मन्त्री बनाउने भनेर पार्टीले निर्णय गर्यो, प्रधानमन्त्रीज्यूले रोक्नुभयो, भोलि भन्दै टारिरहेको छ। ती नेताले भने कि पार्टीले मन्त्री बनाउने भनेर निर्णय गर्नु हुँदैन थियो, यदि पार्टीले निर्णय गरेपछि मन्त्री बनाउनु पर्थ्यो। अब मन्त्री नभए चुनावमा के मुख लिएर जनतामा जाने हो? अहिलेसम्म मन्त्री हुने वा नहुने टुङ्गो नलाग्नु राम्रो नभएको ती नेताले बताएका छन्। तर मन्त्रीको दावेदारको रूपमा अघि सारिएका शेरबहादुर कुँवरले कहिले मन्त्रीको शपथ हुन्छ भन्ने विषयमा टुङ्गो लागि नसकेको बताएका छन्। मन्त्री बनाउने भनेर पार्टीले निर्णय त गर्यो, अहिलेसम्म शपथको लागि जानकारी आएको छैन। उनले भने खै कहिले मन्त्रीको शपथ खुवाउने हो थाहा छैन, तर मन्त्रीको शपथ भोलि हुन्छ भन्दै अर्का मन्त्रीका दावेदार तथा सांसद मेटमणि चौधरी निरन्तर बोल्दै आइरहेका छन्। कहिलेसम्म शपथ हुने हो वा होइन टुङ्गो लागिसकेको छैन। पार्टीले मन्त्री बनाउने भनेर निर्णय गरेका सांसद समेत रहेका अध्यक्ष माधव कुमार नेपालसँग चिडिन थालेका छन्। पार्टीले गरेको निर्णय तत्काल कार्यान्वयन हुनुपर्ने भन्दै अध्यक्ष नेपालमाथि निरन्तर प्रेसर बढाएका छन्। कतिपय सांसदले मन्त्री नबनाई पार्टीबाटै विद्रोह गर्ने धम्की समेत दिन थालेका छन्। उता पर्यटन मन्त्री प्रेम आले र श्रम मन्त्री किसान श्रेष्ठले मन्त्रीबाट हटाई जस्तोसुकै परिणाम भोग्न तयार हुन शीर्ष नेताहरूलाई धम्काउने गरेको तीन नेताले बताएका छन्। बहालवाला मन्त्री र मन्त्रीका लागि सिफारिस गरेका सांसदले अध्यक्ष नेपाललाई निकै ठुलो प्रेसरमा राखेका छन्। पार्टीमा बहालवाला मन्त्री र मन्त्रीका दावेदारले प्रेसर बढाएपछि अध्यक्ष नेपालले आइतबारको सर्वदलीय बैठकमा मन्त्रीको शपथ खुवाउने प्रधानमन्त्री समक्ष आग्रह गरेका थिए, तर देउवाले बिस्तारै गरौँला भन्दै शपथ टार्न खोजेको बैठकमा सहभागी एक नेताले बताएका छन्। माधवजीले प्रधानमन्त्रीज्यूलाई नयाँ मन्त्रीको भोलि नै शपथ गराउनु पर्यो भनेर आग्रह गर्नुभयो, तर प्रधानमन्त्रीज्यूले टाउको हल्ला र बिस्तारै गरौँला भनेर टार्नु भएको छ। अब धेरै दिन कुर्न सकिँदैन। दर्शकहरू, अब त्यसगरी नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको भाँडभैलो थेगिने अवस्थामा देखिएको छैन। आइतबारका लागि बोलाइएको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकमा पनि त्यही भाँडभैलो दोहोरिएको छ। राजधानीको तिनकुनी स्थित रोयल ब्याङ्केटमा बोलाइएको बैठकमा सङ्गठनका दुई गुटबीच झडप नै भएको छ। दुई गुटबीच हात हालाहालले तनाव भएपछि बैठक हालसम्म पुगेर परिले सुरक्षा दिनु परेको छ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा दुई पक्षका नेताहरूबीच कुटाकुट भएपछि साँझ ढिला मात्रै बसेको थियो। सङ्गठनको पदाधिकारी चयनप्रति असन्तुष्ट जनाउँदै आएका उपाध्यक्ष पवन कार्के लगायतका विद्यार्थी नेताहरूले आइतबार पनि विरोध गरेका छन्। बैठकस्थल दिनभर तनावग्रस्त भएपछि आइतबार साँझ बसेको केन्द्रीय समितिको बैठकले 10 केन्द्रीय सदस्यलाई निलम्बन गर्ने निर्णय गरेको छ। असन्तुष्ट पक्षका कार्केसहित अन्य 10 आइतबार साँझ बसेको बैठकले निलम्बन गर्ने निर्णय गरेको हो। बैठकले पवन कार्की, बसन्त भण्डारी, रमेश खड्का, उपदेश यादव, श्याम रोका, बालकुमार केसी, रविन बस्नेत, सञ्जीव चौधरी, समीर बुढाथोकी र पदम नेपालीलाई साधारण सदस्य समेत नरहने गरी कार्वाही गरेको एक पदाधिकारीले बताएका छन्। उनीहरूलाई अनिश्चितकालका लागि निलम्बन गरिएको हो। दर्शकबिन, त्यसगरी नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनेरा सयौली पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध आन्दोलन गरेको छ। आज सोमबार बिहान बुटोल बहुमुखी क्याम्पस अगाडि सडकमा अनेरा सयौलीका कार्यकर्ताले सवारी बन्द गर्नुका साथै टायर बालेर नाराबाजी गरेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा 81 वृद्धि गरेपछि विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका हुन्। सरकारले जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गरेको भन्दै अनेरा सयौली रूपन्देही अध्यक्ष शेषकान्त पोखरेलले निर्णय नसचाएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। सरकारले पछिल्लो पटक गराएको मूल्यवृद्धि अनुसार पेट्रोलको प्रति लिटर 19 रुपियाँ र डिजेल मट्टितेलमा प्रति लिटर 27 रुपियाँले वृद्धि गरेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने पुरानी यथावत रहेको बताइएको छ, जसअनुसार पेट्रोललाई नयाँ मूल्य प्रति लिटर 179 रुपियाँ पर्ने भएको छ भने डिजल र मट्टितेल प्रति लिटर 192 रुपियाँ कायम गरिएको छ।